एक वर्षमा यो परमादेशी गठबन्धनले सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ भने पाँच वर्ष यसले चलाउन पाउने हो भने यिनको त कुनै गन्तव्य नै छैन नि। कहाँ जाने गन्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन। अब मोहन विक्रम सिंहको गन्तव्य के हो भन्दा प्युठा, आफ्ना आफ्ना छन्। शेरबहादुरको गन्तव्य के हो भन्दाखेरि मेडम साहिबा, प्रचण्डको गन्तव्य के हो भन्दा सुपुत्री, यस्ता यस्ता गन्तव्य लिएर हिँडेका छन् यिनीहरू। त्यसका लागि जे पनि गर्न, जस्ता सुकै कुकरमा देशका विरुद्ध गर्न तयार छ। माधव नेपालको त नाम नलिउँ होला, किनभने तिनको जिन्दगी त छटपट्टिमै बित्छ क्या। त्यो राति पनि उही करबटै बदल्दै रहे, सारे रात हौ भने तुम्हारी उनको नसिबमा त्यही छ, करबटै बदल्दै रहे सारे रात, निद नै आई। त्यही उनको छटपट्टिमा जिन्दगी बित्छ, केही केही गन्तव्य सन्तव्य केही पनि छैन बिचरा, केही छैन गन्तव्य सन्तव्य केही छैन, छटपट्टि मात्रै हो। यस्ताहरूबाट देशको हालत के होला, गलत उद्देश्यका लागि लुटपाटमा चल्ने कुशासन, राज्य संयन्त्रको दुरुपयोग यस्तो ढङ्गले इतिहासमा अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले पनि भएन। राणा शासनमा त्यो त कानुन नभएको जमाना थियो, हुकुमी शासन भन्ने थियो नि, हुकुमबाट चल्ने कानुन, संविधान थिएन, कानुन थिएन, कुनै विषयमा कानुनै थिएन। त त्यो कानुन नभएको शासन, जबदेखि कानुनको शासन, सात साल पछि सामान्यत कानुनको शासन सुरु भयो भने हुन्छ, त्यसभन्दा अगाडि कानुन सानुनको देखावा कुरा मात्रै हो। यद्यपि केही सामाजिक स्थितिका कुराहरू, उहिलेदेखिका सामाजिक स्थितिका कुरा, यो त नेपालको सन्दर्भमा भन्यो भने जयस्थिति मल्लले पनि स्थिति बाँध्न भनेर वर्णाश्रम व्यवस्था सुरु गरेका थिए। मान्छे मार्ने र ज्यान मार्नका विरुद्ध जाहेरी नलिनु भन्ने सोझै, पहिले त माने अधिवक्ता भन्ने मान्छेको कामै त्यही छ, अन्याय गर्न प्रशासनलाई प्रहरीलाई दबाब दिने कामै त्यही छ, र उनले अरू विभिन्न शक्ति केन्द्रहरूलाई पनि दुरुपयोग गरेका छन्। राज्यका सबै अङ्गहरू ध्वस्त भएका छन्। कति साह्रो खेलवाड छ तपाईँ हामी विचार गरौँ, को कस्तो छोडिदेऊ जस्तो पनि होला, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाभियोग सत्ताधारी गठबन्धनले लगाउँछ, महाभियोग लगाउँछ, र छ महिना भयो एक पाइलो अगाडि पढाउँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाभियोग खेलाउनको विषय हो, तर यस्ता गैर जिम्मेवार तत्त्वहरू र गैर जिम्मेवारका खेलौना स्वभाव, गैर जिम्मेवार यो परमादेशी सत्ताको खेलौना स्वभाव, नत्र भने आफ्नो अफिसमा आफ्नो टेबलमा प्रधान न्यायाधीश माथिको महाभियोगको प्रस्ताव दर्ता भएपछि त्यसको छिनोफानो गराउनु पर्दैन, जेसुकै होस्, अनि आफ्नो पक्षमा छिनोफानो हुँदैन भनेर मान्छेलाई
तामेर छोड्ने मान्छेमाथि अभियोग लगाएर छोड्ने तर त्यस अभियोगको बारेमा नबोल्ने सर्वोच्च अदालत कस्तो भयो हामीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा संसद छलेको यही सम्मान्य सर्वोच्च अदालत संसद छलेको भन्ने अनि मध्यरातमा संसद सिद्ध्याएर भोलिपल्ट बिहानै अध्यादेश जारी गर्दा संसद छलेको नदेख्ने त्यो चाहिँ संशय हुने योभन्दा संवैधानिक अङ्गहरूको हुर्मत के हुन्छ यसै गरेर अर्को पाँच वर्ष चल्ने हो भने यो देश सरकार यस्तो अदालत यस्तो संसद यस्तो प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव छ महिनादेखि प्रस्ताव दर्ता छ छलफल हुँदैन अगाडि बढ्दैन न्यायालयमा हडताल हुन्छ अब के भन्नु त्यो उहाँहरूलाई आफैलाई अप्ठ्यारो लाग्नुपर्ने हो सबै राज्यका क्षेत्रविच्छेद प्रशासकहरू यसरी नाङ्गै भएको म काङ्ग्रेसको कार्यकर्ता हुँ भन्ने अब सबैलाई थाहा छ भनेर सिडिओले भन्ने म काङ्ग्रेसको कार्यकर्ता हुँ अब यहाँहरू सबैलाई थाहै छ भनेर सोझै भनेर अब यहाँ मलाई पठाएकै तपाईँहरूले किन भन्ने बुझ्नै भएको छ भनेर सोझै भन्ने र त्यसमा केही पनि नहुने किनभने माथिको शासन चाहिँ अलिकति लाजशरम भएको भए हुन्थ्यो नि निर्लज्ज शासक निर्लज्ज शासन निर्लज्ज प्रशासन अहिलेको स्थिति त त्यो भ्रष्टाचार त यहाँसम्म के अब बाहिरका मान्छे बोलाएर व्यापारी बोलाएर करका दरहरू निर्धारण गरिन्छ व्यापारीका प्रतिनिधि राखेर करका दर निर्धारण गरिन्छ छानबिन गर्नुभन्दा उनीहरूकै बहुमत राखिन्छ उनीहरूको बहुमतले यो पनि छानबिन गर्नुहुन्न त्यो पनि छानबिन गर्नुहुन्न सिसिटिभी फुटेज गायब गरिन्छ हटाइन्छ पहिले दिन्न भनिन्छ पछि छैन भनिन्छ पछि बिगारिन्छ अब त्यही गृह मन्त्रालय त्यही प्रहरी कार्यालय त्यही प्रहरी प्रधान कार्यालय मार्फतको त्यो ल्याबले के गर्छ त्यसले के निष्पक्ष रिपोर्ट दिन्छ आइजिपी बोल्न सक्ने अवस्था छैन त्यस मातहतको त्यो गर्ने टेक्निसियन त एउटा सही असही हुन्छ इन्सपेक्टर डिएसपी हुन्छ तलको टेक्निसियन उसले ज्यान के अरे जागिर जोखिममा राखेर उसले म निष्पक्ष काम गर्छु भन्ने आँट गर्छ त्यसकारण जे निर्देशित छ त्यही काम गर्छ त्यस कारण फरेन्सिकको कुनै अर्थ भन्ने कुरा भएन फरेन्सिकले रिपोर्ट दिएन भने पनि हुन्छ दियो भने पनि हुन्छ काम लाग्ने दिएन बुझिने दिएन के दियो के दिएन थाहा छैन त्यो देखिँदैन बुझिँदैन अब कल डिटेल हेर्न दिएन रिपोर्ट आफूहरू बसेर आफूहरूलाई मन लाग्दो हामी छजना छँदैछौँ बहुमतले दिएको भनेर गठबन्धनका सत्ता पक्षीय जसले गरायो हो तिनीहरू नै जसले व्यापारीका प्रतिनिधि राख्यो उसैले त्यहाँ पनि प्रतिनिधि राख्यो अनि के को छानबिन हुन्छ त्यस कारण त्यो छानबिनै भएन त्यो त एउटा कुरा थियो अब उही मान्छेलाई फेरि मन्त्री योभन्दा निर्लज्जता योभन्दा नेपाली स्वाभिमानलाई नेपाली जनताको इमानलाई नेपाली जनताको स्वच्छतालाई नेपाली जनताको
सुस्त मनोवृत्ति प्रवृत्तिलाई चुनौती दिएर ललकारेर के गर्छु हामी जे पनि गर्छौँ भन्ने जुन अहंकार छ त्यो प्रकट भइरहेको छ। यस कुरालाई हामीले पराजित नगर्ने हो भने यहाँ एमाले जित्छ कि जित्दै रहेछ, देश जित्छ कि जित्दैन भन्ने प्रश्न हो र एमाले जित्दा देश जित्छ, एमाले हार्दा देश हार्छ भनेर मैले भनेको। त्यही हो, पाँच वर्ष यसै गरी चल्ने हो भने नेपालमा लोकतन्त्र ध्वस्त हुन्छ, लोकतन्त्र भन्ने चिजै रहँदैन। अबको जमानामा देशमा लोकतन्त्र रहेन भने हाम्रो जस्तो भूराजनीति भन्छ नि, यस्तो भूराजनीतिमा कस्ता खतराहरू पैदा हुन्छन् त्यो हामी बुझ्न सक्छौँ। अहिले नै यो सरकार बनेपछि हामी विभिन्न देशका वक्तव्यबाजीहरू हेरौँ, नेपाललाई विषय बनाएर, नेपाललाई विषय बनाएर विभिन्न शक्ति राष्ट्रका वक्तव्यहरू हामी हेरौँ, वक्तव्यबाजी कस्ता वक्तव्य आइरहेछ र त्यस्ता कुराहरूले भोलि गएर हाम्रो देशलाई एउटा अस्वस्थ क्रीडास्थल बनाउँदै जाने र अप्ठ्यारोमा पार्ने सम्भावना हुनसक्छ। त्यसर्थ हामीले आगामी निर्वाचनको सन्दर्भमा ध्यान दिनुपर्नेछ। हामीले जित्नै पर्ने गरी ध्यान दिनुपर्छ र हाम्रा सम्पूर्ण कामहरू चुनाव जित्ने कुराको तयारीमा लाग्नुपर्छ। यो जित्ने भन्ने हामीले चुनाव आउँदैछ त्यस कारण जित्छौँ भनेर भन्नुपर्छ भन्ने जस्तो विषय होइन। उम्मेदवारले हरेक उम्मेदवारले जित्छु जित्छु भनेर हिँड्छ नि चुनावमा, जित्छु जित्छु भनेर हिँड्छ जुनसुकै उम्मेदवारले, नत्र त ऊ उम्मेदवारै हुँदैन थियो होला। तर हामी त्यस्तो होइन, हामी यो चुनाव चुनाव लडेर खेल्ने भन्छ नि, यो चुनाव लडी खेलेको होइन हामी, हामी यो देशको हितको रक्षाका लागि एउटा महासङ्ग्राम, मैले सुरुमा भनेको थिएँ महासङ्ग्राम भन्ने शब्द, हामी एउटा महासङ्ग्राममा छौँ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशान्ति सुशासनको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा र जनतालाई सामाजिक सुरक्षा लगायतका प्रश्नहरूमा जीवनको सुनिश्चितताको, सहज जीवनको सुनिश्चितताको प्रतिबद्ध गर्दै अगाडि बढ्ने प्रश्नमा हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ जनताका बिचमा हामी जान्छौँ र व्यापक रूपमा जान्छौँ, योजनाबद्ध ढङ्गले जान्छौँ। अब अर्को कुरा,